यो भिडियोमा हामी स्पेसिफिसिटीको बारेमा कुरा गर्छौँ. सिम्पल भन्नुपर्दाखेरि चाहिँ स्पेसिफिसिटीले चाहिँ कुन सेलेक्टरले चाहिँ कुन प्रायोरिटी पाउँछ भन्ने कुरा डिफाइन गर्छ. जस्तै हामीले यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर हामीले जुन 10-11 सेलेक्टरहरूको बारेमा हेऱ्यौँ, तर मैले यी सबै सेलेक्टरमध्ये सबभन्दा बढी प्रायोरिटी कुन पाउँछ. जस्तै मैले यहाँ तपाईँले एउटा स्पेसिफिसिटी एचटिएमएल भन्ने एउटा फाइल बनाएँ. अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ, मैले सिम्पल एउटा क्लास बनाएको छु, एउटा डिपको चाहिँ मैले क्लास पनि दिएको छु, आइडी पनि दिएको छु, त्यसपछि यो भित्र प्याराग्राफ ट्याग छ, होइन, एउटा प्याराग्राफ इलिमेन्ट छ. अब मैले के गरेँ, एउटालाई चाहिँ मैले क्लास बनाएर रेड कलर दिएँ, त्यस्तै तरिकाले मैले अर्को आइडीमा ब्लु कलर दिएँ. अब तपाईँले भन्नु होला, यहाँनिर रेड कलर हुन्छ कि प्याराग्राफको ब्लु कलर हुन्छ? अब यो हामीलाई थाहा नहुनसक्छ, किन भन्दाखेरि स्पेसिफिसिटीको बारेमा हामीले अध्ययन गरेको छैन भने यसको बारेमा थाहा नहुनसक्छ. सबभन्दा पहिला म यसलाई गोलाइनमा क्लिक गर्छु, यसको आउटपुट पनि देखाउँछु, त्यसपछि कुनले चाहिँ सबभन्दा बढी प्रायोरिटी पाउँछ त्यसको बारेमा हामी डिटेलमा हेर्छौँ. यहाँ ब्लु कलरमा गएको छ, किन भन्दाखेरि क्लासले भन्दा पहिला आइडीले प्रायोरिटी पाउँछ. तर मैले यो रेडको पछाडि सपोज गर्नुहोस् मैले एक्सामेटरी मार्क आएर इम्पोर्टेन्ट लेखिदिन्छु, अब हेर्नुहोस् त यो रेडमा कन्भर्ट भयो. यसको मिनिङ के हुँदो रहेछ त भन्दाखेरि, यदि मैले इम्पोर्टेन्ट लेखेँ भने यो सबैभन्दा पहिलो प्रायोरिटी पाउँछ, होइन, इम्पोर्टेन्ट लेखेँ भने सबभन्दा पहिलो प्रायोरिटी पाउँछ, त्यसपछि प्रायोरिटी हुन्छ इनलाइन सिएसएसको. जस्तै मैले के गरेँ भने यो प्याराग्राफमा मैले के गरेँ भने स्टाइल दिएँ, त्यसपछि कलरको कुरा गरेँ मैले, रेड कलरको कुरा गरेँ मैले, ब्लु भायोलेट भनेर लेखेँ, होइन, ब्लु भायोलेट लेखेँ. ब्राउजरमा गएँ, यहाँ जाँदाखेरि ब्लु भायोलेटमा कन्भर्ट भइसकेको छ. इनलाइन सिएसएस छ भने के हुन्छ, इनलाइन सिएसएस एट फर्स्ट प्रायोरिटी पाउने भयो, होइन, ब्लु भायोलेटमा कन्भर्ट भएको छ. त्यस्तै तरिकाले मैले यहाँनिर ग्रिन कलर लेख्थेँ, ग्रिन कलर लेख्थेँ, यो ग्रिनमा कन्भर्ट भएको छ. किनभने यहाँनिर मैले पर्टिकुलर प्याराग्राफ ट्यागमै गएर मैले दिएको छु नि त्यहाँनिर, होइन, क स्टाइल भनेर. तर मैले यही कुरालाई प्याराग्राफ ट्यागमा नदिकन मैले हेर्नुहोस् है, यसलाई मैले कट गरेँ, त्यसपछि मैले यो डिपभित्र पछाडि गएर यहाँनिर मैले डिपको स्टाइल ग्रिन कलर दिइरहेको छु, तर यहाँ कन्भर्ट भएर केमा गइरहेको छ, रेडमा कन्भर्ट भएर गइरहेको छ. हेर्नुहोस् त यो किन भयो, यसको मतलब सबैभन्दा फर्स्ट प्रायोरिटी जहिले पनि केले पाउँछ, इम्पोर्टेन्टले पाउँछ, इम्पोर्टेन्टले, है, इम्पोर्टेन्ट भनेको फर्स्ट प्रायोरिटी हुन्छ, त्यसभन्दा पछाडि इनलाइन हुन्छ. इम्पोर्टेन्टको अगाडि केही पनि टिक्दैन, त्यसभन्दा पछाडि इनलाइनको कुरा आउँछ, है. इनलाइन सिएसएस भनेको चाहिँ मैले पर्टिकुलर पी ट्यागमै गरेर दिएँ भने त त्यसले लिने भयो, अदरवाइज यो लिन्छ. अब मैले यो पीको पनि सपोज गर्नुहोस् एउटा मैले क्लास बनाएँ, क्लास इज्कस टु यसको पनि क्लास ठिक छ, माई क्लास भन्ने नै छ अरे, सपोज माई क्लास भन्ने नै छ, होइन. अब यो माई क्लासमा गएर मैले यहाँनिर इम्पोर्टेन्ट दिइरहेको छु रेडमा, तर मैले यो स्टाइल हेर्नुहोस् है, यो स्टाइलमा मैले के गरेँ, त्यसलाई सपोज गर्नुहोस् मैले कट गरेँ, र यो कट गरेर यहाँ पहिले पेस्ट गरेँ भने अपर ब्राउजरमा गयो भने रेड कलर नै भएको छ. किन, किनभने सबभन्दा फर्स्ट प्रायोरिटी भने कसले पाउँछ, इम्पोर्टेन्टले, त्यसपछि इनलाइनले पाउँछ, त्यसभन्दा पछाडि पाउँछ आइडीले, है. यो सबै स्टेप्सहरू नै म तपाईँलाई लेखिदिन्छु ताकि तपाईँलाई बुझ्न सहिलो होस्. सबभन्दा पहिलो प्रायोरिटी कसले पाउने रहेछ, एक नम्बरमा प्रायोरिटी पाउँछ इम्पोर्टेन्टले. यदि मैले इम्पोर्टेन्ट राखिदिएको छु भने कुनै पनि प्रपर्टीमा यसले केही पनि हेर्दैन, यो फर्स्टमा एक्जिक्युसन हुन्छ. अब एकैचोटि दुईवटा इम्पोर्टेन्ट राख्यो भने त्यसको पोजिसन कहाँ छ त्यसले पनि फरक पार्छ. त्यसपछि दुई नम्बरमा अब आउँछ इनलाइनले, इनलाइन सिएसएसले सेकेन्डमा प्रायोरिटी पाउँछ. त्यसभन्दा पछाडि तिन नम्बरमा कुरा आउँछ हाम्रो आइडी सेलेक्टरले, होइन, आइडीको कुरा आउँछ, आइडी सेलेक्टरले प्रायोरिटी पाउँछ. त्यसभन्दा पछाडि चार नम्बरमा प्रायोरिटी पाउँछ क्लास सेलेक्टरले, एसएलसिक्युआरएस क्लास सेलेक्टर्सले. त्यसपछि क्लास सेलेक्टर पछाडि स्युडो क्लास सेलेक्टरले प्रायोरिटी पाउँछ, स्युडो क्लास सेलेक्टरले प्रायोरिटी पाउँछ. त्यसभन्दा पछाडि पाँच नम्बरमा इलिमेन्ट सेलेक्टरले प्रायोरिटी पाउँछ, है. त्यसभन्दा पछाडि चाहिँ स्युडो इलिमेन्ट सेलेक्टरले प्रायोरिटी पाउँछ. त्यसभन्दा पछाडि गएर हाम्रो सिक्स नम्बरमा अथवा त्यसभन्दा पछाडि लास्ट क्लासतिर गइसकेपछि मात्रै युनिभर्सल सेलेक्टरले प्रायोरिटी पाउँछ, है. यो तरिका भनेको चाहिँ के हो त भन्दाखेरि, यो तरिका चाहिँ के हो त भन्दाखेरि हाम्रो स्पेसिफिसिटीको चाहिँ यो स्टेप्सहरू भयो. अब यो इम्पोर्टेन्ट भनेको फर्स्टमा, इनलाइन भनेको सेकेन्डमा, आइडी त्यसपछि क्लास सेलेक्टर, त्यसपछि स्युडो क्लास सेलेक्टरको कुरा हुन्छ, त्यसपछि मात्रै इलिमेन्ट सेलेक्टरले प्रायोरिटी पाउँछ, त्यसपछि स्युडो इलिमेन्ट सेलेक्टरले प्रायोरिटी पाउँछ, र लास्टमा चाहिँ युनिभर्सल सेलेक्टरले प्रायोरिटी पाउँछ. यो भिडियोसँग सम्बन्धित रहेर हामीले कुनले कुन प्रायोरिटी पाउँछ सेलेक्टरको बारेमा हामीले हेऱ्यौँ. केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला. धन्यवाद.